कालेबुङ जिल्ला अन्तर्गत लोअर बोङ बस्तीको सामाजिक संस्था आशाको किरण ट्रस्टद्वारा क्यान्सर पीडित कुन्तीमाया छेत्रीको परिवार पक्षलाई उपचार हेतु सहयोग राशि प्रदान गरिएको छ। लोअर बोङ बस्ती टाँडी गाउँ निवासी कुबेर छेत्रीकी पत्नी कुन्तीमाया छेत्री थ्रोट क्यान्सर भएर उपचार हेतु बेङ्गलोरमा उपचार चलिरहेको छ। उनको उपचार गर्न आशाको किरण ट्रस्टलाई अनुरोध गरिएको हुनाले ट्रस्टको पहलमा 7 माइल प्रिन्ताम रोडमा सहयोग उठाएर र सदस्यहरूको तर्फबाट आर्थिक सङ्कलन गरी सहयोग गरिएको छ। आज उक्त सहयोग संस्थापक सोनाम भुटियाको बाहुलीबाट बिरामीका पति कुबेर छेत्रीलाई प्रदान गरिएको छ। आशाको किरण ट्रस्टले आफ्नो स्थापना कालदेखि नै बिरामीहरूको र असहायहरूलाई सहयोग गर्दै आइरहेको छ। यस महामारीको समयमा सोचे जस्तो रकम उठाउन नसकिए तापनि बिरामीको बेङ्गलोरबाट आउने दुईजनाको हवाई टिकट र 34,307 रुपियाँ मात्र दिन सकिएको सचिव एन्ड्रियु छेत्रीले बताएका छन्। 2 जुन 2021 दिन आज हाम्रो लोअर बमबस्ती निवासी कुन्तीमाया छेत्री उहाँ आज थ्रोट क्यान्सरले ग्रस्त हुनुहुन्छ। अहिले उहाँको उपचार तल के छ, यसकारण हामी आशाको किरण ट्रस्टलाई उहाँहरूले सहयोग माग्नु भएको थियो। आज हामी आशाको किरण ट्रस्टद्वारा हाम्रो मेम्बरहरू मिलेर 7 माइल अनि प्रिङताम रोडमा हामीले जति पनि रकम उठाउन सक्यौँ हामीले उठाएका छौँ। फेरि यो कोभिडको कारणले गर्दाखेरि मान्छे बाहिर ननिक्लिनुले गर्दाखेरि हामी सबैजना अहिले आतंकित छ, अन्त मेम्बरहरू भेट हुन सकेन र आज हामी अकस्मात उहाँलाई हामी उहाँको परिवार उहाँको पतिलाई हामीले जति उठेको रकम हामी हस्तान्तर गरिरहेका छौँ। विशेष हामीले संस्थामा पैसा हामीले बेसी उठाउन सकेनौँ। अन्त हाम्रो बागधारा निवासी हाम्रो लिन्डुप भुटिया भाइ हाम्रो बागधारा निवासी जो अहिले बेङ्गलोरमा कार्यरत हुनुहुन्छ उहाँले हामीलाई हाम्रो ट्रस्टमा सहयोग गर्नुभएको छ हाम्रो बिमारीको निम्ति। अनि बिमारी अहिले जहाँ बेङ्गलोरमा भइरहेको छ उहाँको उपचार भइसकेको छ। अब उहाँहरूलाई यहाँ कालिम्पोङमा आउनलाई हाम्रो लेन्डु भुटिया भाइ बागधारा निवासीले आउने जुन प्लेनको भाडा पनि उहाँले बिहोर्ने भएको छ र भाइलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र उहाँको छोरी जो बिमारीको छोरी जो इङ्ग्लिस अनर्समा पनि उहाँले चान्स पाएको छैन र हाम्रो लेन्डो भाइ भोटियाले उहाँलाई सहयोग गर्छौँ भन्नुभएको छ र हामी आशाको किरण सम्पूर्ण परिवार लेन्डो भोटिया भाइप्रति हामी आभारी छौँ। उहाँलाई सधैँ ईश्वरले आशिष दिउन्, अझ राम्रो काम गर्दै जाउँ, यसरी गरिबको सेवामा उहाँले हात फैलाउँदै जाओस् भनी हामी आशा राख्छौँ। र आउँदो दिनमा पनि हामी यसरी नै हामीमाथि जुन सहयोग आउँछ हामी जति सक्दो हामी खटेर हामी एकअर्कालाई सहयोग पुर्याउने हामी कोसिस गर्नेछौँ। धन्यवाद। अब त्यो बेलामा सहयोग गरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुर, अब म त अब साह्रै बोल्नु पनि आउँदैन हो, पढे लेखाइ पढे पनि त गरेकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।